नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, यो कार्यक्रममा हामी सूचनाको हकको कार्यान्वयनको अवस्था र यस सम्बन्धी चेतना फैलाउने विविध पाटालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। अनि पछिल्लो समयमा कार्यक्रमप्रति यहाँहरूको जस्तो प्रतिक्रिया आइरहेको छ, जस्तो सुझाव आइरहेको छ, त्यसप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा पनि हामी विशेष गरी सूचनाको हकको कार्यान्वयनको अवस्थालाई एकचोटि निहाल्नेछौँ, किनभने विभिन्न अध्ययनहरूले पनि देखाइसकेका छन् सूचनाको हक कार्यान्वयन गर्ने निकायले नै सूचनाको हकप्रति बेवास्ता गरेको कुरा खुलेआम छ भन्ने कुरा एकातिर छ भने भर्खरै भने रिपोर्टले पनि त्यो देखाइसकेको छ। त्यति मात्र होइन कि हामीले अहिलेको यो परिवर्तित अवस्थामा, परिवर्तित शासन पद्धतिमा यो स्थानीय तहलाई जनताको सबैभन्दा नजिकको सरकार र परिवर्तन गर्न सक्ने सरकारका रूपमा पनि अगाडि प्रस्तुत गरिरहेको अवस्थामा अहिले हालै मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिहरू आएर अब अगाडि कसरी जाने भन्ने कुरा पनि अहिले निहालिरहनु भएको छ, काम गर्ने प्रयास गरिरहनु भएको छ। तर हामी सुरुमै यो पनि आज ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ कि यो सूचनाको हकलाई बढीभन्दा बढी महत्त्व दिँदाखेरि कसरी हामी फरक पार्न सक्छौँ र कस्तो अवस्थामा हामी जान सक्छौँ भन्ने विषयमा पनि आज हामी ध्यानाकर्षण गर्नेछौँ। त्यति मात्रै होइन, आजका हाम्रो कार्यक्रममा जो अतिथि हुनुहुन्छ उहाँले आफ्नो एउटा महत्त्वपूर्ण कार्यकाल राष्ट्रिय सूचना आयोगमा आयुक्तका रूपमा व्यतीत गरिसक्नु भएको हुनाले विगत र अहिलेको राष्ट्रिय सूचना आयोगको क्रियाकलापलाई पनि हामी थोरै चर्चा गर्ने प्रयास गर्नेछौँ। मैले भनिहालेँ, आजको हाम्रो अतिथि राष्ट्रिय सूचना आयोगका पूर्व सूचना आयुक्त, त्यसका साथसाथै उहाँ पत्रकार पनि हुनुहुन्छ अनि एउटा वरिष्ठ महिला अधिकार कर्मी पनि हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ यशोदा तिमसिनाज्यूलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त वर्तमान अवस्थामा यो सूचनाको हकको कार्यान्वयनको अवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ? हाम्रो चाहिँ 62-63 को परिवर्तन पछिको यो कानुन बहा भएर त्यसपछि धेरै कुरा परिवर्तन भए। देशको राजनीतिक अवस्था परिवर्तन भयो, हामी चाहिँ नि संघीयतामा गयौँ। त्यो हिसाबले पनि यो हुनु जरुरी थियो। अब पुरै पुग्यो भन्ने कहीँ केहीमा पनि हुन्न होला र यो चाहिँ लोकतन्त्र सुदृढ गर्ने सबैभन्दा ठुलो औजार भएको हिसाबले यो छिटो बढ्नुपर्छ, हुर्कनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो अनुरूप हिँड्यो कि हिँडेन केही मापदण्ड होलान् अनि मात्रै भन्न सकिने अवस्था छ। तर चेतनाको स्तरको हिसाबले चाहिँ एउटा तहमा भनौँ हैन, एउटा तहमा चाहिँ छ। तर त्यसले जति सुशासन र हाम्रो चाहिँ यो उत्तरदायी शासन प्रणालीलाई जति यसले चाहिँ घुमाएर लिएर आएर दिशानिर्देश गर्न पर्ने हो, त्यसमा कहीँ अहिले पनि खाडल छ। जस्तो हामीले बारम्बार पहिला पनि चर्चा गर्ने गर्थ्यौँ होइन, भन्नैपर्छ अब यो कार्यक्रम सूचना मेरो हक पनि तपाईँहरूकै कार्यकालमा सुरु भएको र आजसम्म उहाँहरूले पनि निरन्तरता दिनुभएको छ। मलाई लाग्छ यस्ता धेरै कार्यक्रमहरू अझ आउनुपर्छ, धेरै आउनुपर्छ र विगतको दिनमा हामीले कुरा गर्दै गर्दाखेरि गरेका कुरा र आजको कुरामा तथ्याङ्क र अनुसन्धान हेर्ने हो भने, त रिपोर्ट हेर्ने हो भने खासै फरक देखिँदैन होइन। जस्तो सरकारले केही अध्ययन, मतलब नेपाल सरकारकै सन्दर्भमा अध्ययन गर्ने हो भने पनि प्रोएक्टिभ डिस्क्लोजर हेर्ने हो भने 30% हाराहारीभन्दा माथि जान नसकेको होइन। सरकारी निकायबाट पनि किन यस्तो व्यवस्था हुन्छ होला, जबकि उहाँहरू त कार्यान्वयन गर्ने निकाय हो नि? हाम्रो मानसिकता, सबैभन्दा ठुलो कुरा चाहिँ मानसिकता रहेछ। केही मान्छेको बुझाइ अहिले के छ भन्नुहुन्छ भने कर्मचारीको तलब बढ्यो भने भ्रष्टाचार कम हुन्छ भन्ने एक थरीको भनाइ छ। त्यसको लिमिटेसन के हो? कति बढ्यो भने कतिले पुग्छ मान्छेलाई, त्यसको लिमिटेसन त छैन। त्यसो हुँदा यो सूचना दिने मामलामा पनि मलाई के लाग्छ भन्दा हाम्रो हुर्काई, हाम्रो बढाइ, हाम्रो पढाइ, हाम्रो पाठ्यक्रम, त्यसमा समावेश विषयहरू, नैतिक शिक्षा, यी सबै कुरा देख्दा चाहिँ त्यसले कहीँ न कहीँ यसमा असर पुऱ्याएको छ यो सूचना दिनेमा। किनभने सबै ठाउँ व्यथिति गरेर सम्भव पनि छैन, त्यो गरेको पनि छैन। उसो भए दिन किन गाह्रो त? अहिले पनि दिन किन गाह्रो भन्दा किन बोलिराख्नु, किन दिइराख्नु, बरु नबोल्यो नदियो ढुक्कै हुन्छ। मान्छेको त्यो मानसिकता कहाँबाट आउँछ भन्दा हुर्काइमै आउँछ। त्यो अघिल्लो पुस्ताको संरचना जुन छ कर्मचारी तन्त्रमा र सबै त्यस्तो छैनन् पनि। अब जो केही मान्छेहरू जति आफूले गरेको काम दियो त्यतिबाट अब आफ्नो बढाइ चढाइ हुन्छ भन्ने बुझ्नेहरू पनि छन् र हो पनि, त्यसले चाहिँ विज्ञापनकै काम गर्छ। त्यतातिर चाहिँ नि धेरै ध्यान नदिने, चुपै लागौँ, होस् न त
भन्ने हाम्रो प्रवृत्ति जुन छ त्यो प्रवृत्ति पनि कारक छ जस्तो लाग्छ। तर तर अब त पुस्ता परिवर्तन हुनुपर्ने बेला त भयो त हैन? हो, त्यसले यहाँलाई त्यसको कहाँ सङ्केत गरौँ भन्दा हर्क साम्पाङले सधैँभरि प्रश्न गरेका छन्। त्यहाँ धरानमा चुनाव जित्नु अगाडिको एक्टिभिटिज हेर्दाखेरि सधैँ प्रश्न गरेका छन्। कसलाई भन्दा राज्यलाई, सम्बन्धित निकायलाई, स्थानीय त्यहाँका चाहिने नीति निर्णायक तहका मान्छेहरूलाई सधैँ प्रश्न गरेका छन्। त्यो प्रश्न गराइ सुनेपछि जनता आकर्षित त भए त। भनेको सूचनाको महत्त्वलाई उनीहरूले पनि देर कता हुआ अन्धेर नै हुआ, गर्न त गरे। उनले 10 वर्षदेखि प्रश्न उठाइरहेका रहेछन्, कहाँ, कहिले, कसरी, किन, हामी त्यही प्रश्न उठाउनुहोस् भनेर सधैँ भन्थ्यौँ। उनले उठाएको प्रश्नको मान्छेले ध्यान त दिए रहेछ नि त। त्यो देख्दा के लाग्छ भन्दा ढिलो भए पनि यो प्रश्न उठाउनेको चाहिँ समाजमा पहिचान बन्छ, यसले हाम्रो नेतृत्व लिन्छ भन्ने हुन्छ र सुशासनका निम्ति चाहिँ यस्तो मान्छे चाहिन्छ भन्ने ढिलो चाँडो अनुभूति हुन्छ कि के हो भन्ने त्यो आशा चाहिँ पलाएको छ। तर एट द सेम टाइम अर्को नभनी नहुने कुरा चाहिँ के छ भन्नुहुन्छ भने जसरी सूचना दिनेहरू अप्ठ्यारो मान्छन्, अन्कनाउँछन्, लिनेहरू त त्यति पनि छैनन्। यो मेरो हक हो, मैले सोध्न पर्छ भनेर थाहा पाउनेहरू पनि चुप लाग्छन्। थाहा नपाउनेको त कुरै भएन, त्यतातिर हामी जानै परिन। जसलाई थाहा छ यो समाज, यो राज्य, यी मेरो ट्याक्सले चलेका निकायहरू म प्रति चाहिँ संवेदनशील हुनपर्छ, जवाबदेही हुनपर्छ। त्यसो हुँदा मेरो प्रश्न गर्ने हक छ भने यहीँनिर पनि दुईटा कुरा जस्तो देखिन्छ नि। एउटा त कस्तो भन्दाखेरि सम्बन्धित हरेक सार्वजनिक निकायले आफ्ना सूचना र निर्णय चाहिँ दिनु पर्यो, प्रोएक्टिभ डिस्क्लोजरै गर्नु पर्यो, सूचना दिनु पर्यो नै भन्छ जो जान्ने पक्ष छ हैन। र अर्को नागरिकको तहमा चाहिँ नि तिमीले यो सूचना पाउँछौ, नपाएको हकमा तिमीले त्यो माग गर्न पनि पाउँछौ भन्ने व्यवस्था पनि छ। तर यहीँनिर एउटा के देखेको छ भन्दाखेरि सूचना दिनमा कन्जुस्याइ भन्ने कुरा त हामीले गरिहाल्यौँ, प्रोएक्टिभ डिस्क्लोजर पनि नगर्ने, गरेमा पनि 20 प्रकारका सूचना नराख्ने पनि भनिहाल्यौँ। तर यहीँनिर अर्को एउटा के समस्या पनि देखिएको छ भन्दाखेरि यो सूचनाको प्रवाह गर्नको निम्ति अहिले यति धेरै मिन्सहरू भयो नि हैन, जस्तो सामाजिक सञ्जाल भयो, यति धेरै नेटवर्कहरू भयो, त्यसले गर्दाखेरि सूचनाले जसरी प्रवाह गरिरहेछ नि त्यो सूचना चाहिँ नि सही छ कि छैन, भ्रामक छ कि छैन। अस्ति भर्खरै एउटा दुःखद दुर्घटना जुन भयो हैन, यो प्लेन क्र्यासको, हामीले अत्यन्तै दुःख लागेको छ त्यो घटना। अनि त्यसका सूचनाहरू जसरी प्रवाह भए, जसरी फोटोहरू आए, जसरी हराउने बित्तिकै श्रद्धाञ्जली व्यक्त हुन थाले भन्दाखेरि सामाजिक सञ्जाल भनेको एउटा भनौँ न अब यो मूलधारको सञ्चारभन्दा बाहेकको सञ्चारले अहिले जसरी एउटा साम्राज्य कायम गरिरहेछ र नियमनकारी निकायहरूले पनि त्यसलाई एउटा नियमन भनौँ, नियन्त्रण त भन्न मिलेन, नियमन गर्नेतर्फ ध्यान नदिँदाखेरि यो जनताको सूचना पाउने अधिकार चाहिँ नि यताबाट नदिने, उताबाट च्यानलाइज भएर यताबाट अर्को किसिमले जाने र गलत सूचना पाएर झन् भ्रमहरूले अर्कै स्थिति ल्याउने अवस्था अहिले छ जस्तो लाग्छ कि लाग्दैन? किनभने तपाईँ त पत्रकारिता क्षेत्रमा पनि एउटा दखल राख्ने व्यक्ति हो। यो कस्तो मलाई मिल्ने प्रसङ्ग आयो। मैले चाहिँ त्यो लिस्ट, नेम लिस्ट, त्यहाँ सवार यात्रुहरूको नेम लिस्ट चाहिँ नि ट्विट गरेका थिएँ। मलाई धेरै साथीहरूले त्यहाँ के भनेर प्रश्न गरेका छन् भन्दा यो आचार संहितामा पर्ने कुरा हो, सूचना हो नि त, त्यसमा समवेदना लेख्नु अमानवीयता हो, श्रद्धाञ्जली भन्नु त्यो त सुहाउने कुरा होइन। खालि हराएकोमा त जान्नु पनि पाउनु पर्यो कि तपाईँको छिमेकी, आफन्त, नजिकको मान्छे, टाढाको मान्छे को पर्यो भनेर त जान्न पाउने हक पनि त हो नि सँगसँगै। यही प्लेन क्र्यासको मामलामा सबभन्दा जनताले जान्नुपर्ने चाहिँ के हो त भन्दा त्यो प्लेन कति वर्षदेखि आकाशमा उडिरहेको थियो, कति वर्षकोसम्म उड्न पाउँछ, पाइलट को थिए, कस्तो अवस्था थियो, कसरी उडाइन्छ, यहाँको यो चाहिँ जनताले जान्न पर्ने कुरा हो। किनकि भोलि पनि यो घटना भइसकेकोमा तर त्यो जानेर पनि जनताले के गर्छन्, त्यो प्लेन कति वर्ष चलेको छ, अब त्यस्तो दुर्गम ठाउँमा एउटा प्लेन चल्छ, दुईटा प्लेन चल्छ, मान्छेको त बाध्यता हो। त्यो त फेरि पनि सरकारतिर फर्किने बेला भयो। सरकारले कतिसम्म गरेको रहेछ भन्दाखेरि यसैमा एउटा सूचना पनि भनौँ म कि 15 वर्ष पुरानो प्लेन किन्न नपाउने, हवाईजहाज किन्न नपाउने, तर आइसकेपछि जति वर्ष पनि अब हेर्नु 40 वर्षभन्दा बढी यो प्लेन चढेको अवस्था रहेछ भन्दाखेरि यो सूचना प्रवाह गरेर एउटा किसिमले नियमन हुने कुरामा त ठुलो प्रश्न छ। किनभने जनता, हामी नागरिकलाई थाहै छैन यो कुरा। यो प्रश्न मेरो बुझाइमा चाहिँ यो प्रश्न गरिदिएको भए चाहिँ कम्तीमा पनि, किन राज्यको निकायका मान्छेलाई पनि यो जानकारी थिएन होला मेरो विचारमा कि यो 40 वर्षभन्दा बढीको प्लेन उडिरहेको एकदम मुठीभरलाई थाहा थियो होला, जो त्यहाँ डाइरेक्ट त्यहाँ चाहिँ। तर पनि फेरि बाध्यता थियो होइन? बाध्यता सँगसँगै अर्को के चोइस छ भन्दा त्यति अप्ठ्यारो अवस्थामा त बाध्यताका बावजुद पनि प्रश्न त उठाउन पाइन्थ्यो नि।
आज नभए भोलि त कार्यान्वयन हुन्छ नि, हुनुपर्छ भन्ने लाग्न पर्यो नि सचेत नागरिकले त। तर त्यता चासो पनि छैन। यहीँनिर कस्तो भन्दाखेरि नेपाल सरकारले विगतको समयदेखि पछाडि पारिएका वर्गहरूलाई उछाउनको निम्ति धेरै कार्यक्रमहरू ल्याएको छ होइन। जस्तो महिलाको निम्ति कति के गर्यो भन्ने कुरामा त राष्ट्रिय सूचना आयोगमा हुँदा यहाँले एउटा बुकलेट नै तयार गर्नुभएको थियो भन्दा त्यो सूचना अहिलेसम्म पनि जनतामा नपुग्नु र यता व्यवस्था गर्नुको खाडलले त हामी धेरै पछाडि परेका छौँ नि होइन। अब त्यसमा गर्न सक्ने चाहिँ के छ भन्नुहुन्छ भने त्यो सूचना प्रवाह गरेपछि लाभान्वित को भयो भनेर हेर्न पर्ने अहिलेको टटकारो आवश्यकता हो। दुईटै कुरा पुग्न पनि पुरा पुगेको छैन। अर्कातिर त्यो पुगेपछि के भयो भन्ने पनि छैन। कसले प्राप्त गर्यो? प्राप्त गर्नुपर्नेले गरेन कि त्यो खोज्ने कसले त भन्दा अब राष्ट्रिय सूचना आयोगले चाहिँ एउटा त्यसमा त्यो बुकलेट वितरण गरिसकेपछि कहाँ पुग्यो र पुगेको छैन भने पुर्याउने, पुगिसकेको छ भने त्यसले के परिवर्तन ल्यायो त भन्ने हेर्नलाई अलिकति ठाउँ छ त्यसमा चाहिँ। अनि यहीँनिर जस्तो यहाँहरूले को बेलामा नि यहाँले चाहिँ एउटा यो 3 बुँदे अख्तियारी प्रमुख जिल्ला अधिकारीलाई दिनेदेखि लिएर अबको हुलाक सेवालाई चाहिँ नि यो भनौँ न सूचनाको हकलाई स्थापित गर्नको निम्ति त्यसलाई चाहिँ परिचालन गर्ने भने जस्ता कुराहरू पनि बिचमा चर्चामा आएका थिए। हामी चाहिँ नि अब प्रमुख जिल्ला अधिकारीले जिल्लाभरिको एउटा जिम्मेवारी निर्वाह गर्दै गर्दा उहाँहरूसँग धेरै सूचनाको समन्वय पनि हुने हुँदा एउटा त्यो कुरामा अलिकता प्रोएक्टिभ भइदिने हो कि भनेर आग्रह गर्न मिल्ला होइन। तर कानुन तह त्यस्तो उहाँहरूको कुनै जिम्मेवारी नभएको हुनाले अब त स्थानीय तह भएको हुनाले यो कुरा चाहिँ यतातिर जोडेर गजब गरी आउनुपर्छ जस्तो लाग्छ होला नि यहाँलाई पनि। अहिले यसको सुरुवात कहाँबाट भयो भन्नुहुन्छ भने भलै बालनजीले सूचनाको हकको कानुन पढ्नु भएको छ मलाई लाग्दैन, पढ्नुभयो छ भने सो मच बेटर। तर जब यो महानगरको मिटिङ उहाँले लाइभ राख्नुभयो यसले चाहिँ नि पारदर्शिता, जवाबदेहिता, विधिको शासन, सुशासन भनेर हामी लोकतन्त्रका आधार हुन् र सूचनाको हक कार्यान्वयन गर्न चाहिने यिनै तत्त्व हुन्, यी प्राणवायु हुन् भन्दै हिजो हिँडेको आधारमा आज उहाँले चाहिँ त्यो मिटिङ राख्नुभयो। अहिले मलाई सोसियल मिडियामा पनि अरू ठाउँमा पनि यो मिटिङ यसरी वाङ्ग राख्दाखेरि के हुन्छ त तपाईँले सोचेको यही थियो हिजो, कानुनले यही भन्छ भनेर प्रश्न पनि गर्नुभएको छ। मैले वाङ्ग भने होइन, छ्याङ्ग भनेको हो। अब केही सूचनाहरू अब यहीँनिर एउटा कुरा मैले जोडेँ जस्तो अहिले चाहिँ नि भनौँ न यो यस्तो किसिमको बैठकका कुराहरूलाई प्रत्यक्ष प्रसारण गर्ने भन्ने एउटा प्रसङ्ग पहिला पनि यता कता देखिएको, तर अहिले सुरुवात काठमाडौँ महानगरपालिकामा भएपछि अलिक चर्चा भएको छ र अलिकता कि पार्टीभन्दा बाहेकको व्यक्ति राम्रो भोट लिएर आउनु भएको छ र मान्छेले एकदम आँखा लगाएर उहाँलाई हेरेको हुनाले यो कुरा बढी चर्चामा आयो होइन। यो राम्रो सुरुवात हो। तर सूचनाको हकको प्रत्याभूति गर्नको निम्ति त अरू जुन कुराहरू छन् 3 महिनामा जुन प्रोएक्टिभ डिस्क्लोजर निकाल्नुपर्ने कुरा छ, हामी नागरिकले सूचना माग्दै गर्दा उहाँहरू कति प्रोएक्टिभ भएर त्यो सूचना प्रवाह गर्नुहुन्छ त्यो एउटा सवाल त आफ्नो ठाउँमा छ, त्यो त आगामी दिनले देखाउलान् होइन। तर कतिपय सन्दर्भहरू देखाउन नमिल्ने पनि होलान्, जस्तो न्यायिक समितिका कतिपय सन्दर्भहरू होलान्, व्यक्तिगत गोपनीयताका कुरा होलान्, कतिपय बाहिर ल्याउनु नपर्ने कुराहरू होलान्, त्यहाँ पनि प्रत्यक्ष भन्ने कुरा जोडिदियो भने त फेरि गाह्रो होला नि। त्यसमा चाहिँ अब त्यसो हुँदैन भन्ने आशा राखौँ अहिलेलाई। र उहाँको टिमले अब एउटा मात्रै कुरा नगरौँ, म समग्रमा कुरा गर्दैछु। अहिलेलाई यहाँ यो फलोअप गर्नलाई धेरै सम्भावना छ। काठमाडौँ महानगरपालिकाले यो प्रत्यक्ष प्रसारण गर्दाको लोकप्रियता, उहाँका प्रतिको सकारात्मक अहिलेको यो सोच आएको देख्दा चाहिँ सम्भावना छ। त्यस मानेमा चाहिँ यसलाई नै मानक मानेर छलफल गर्दा पनि उहाँले चाहिँ यो गराएको ठिक छ। तर अब केही विषयहरू छन् जो सूचनाको हकले पनि तत्कालीन सूचना दिन मिल्दैन भनेको छ 5 वटा बुँदा। त्यसमा त धेरै उहाँसँग सरोकार नराख्ने विषयहरू छन्, किनभने नेसनल सेक्युरिटीमा, मौद्रिक नीतिमा, दुई देश बीचको सम्बन्धमा उहाँको ठुलो भूमिका महानगरको हुँदैन, त्यो गर्न परेन। जहाँसम्म यहाँले भन्नुभएको विषयहरू छ त्यो चाहिँ संविधानको धारा 28ले पनि सम्बोधन गरेको छ गोपनीयताको हकमा, त्यो बारेमा उहाँले छलफल गर्नु नै होला। र अर्को चाहिँ नि मैले देखेको के हो भन्नुहुन्छ भने यसले चाहिँ के देखाउँछ त भन्दा पारदर्शी भएपछि नै सकारात्मक सन्देश जान्छ भन्ने त गयो नि, जे भयो नि। उहाँले अहिलेलाई सुरुवात राम्रो छ, कस्मेटिकै सही अहिले गरेकोमा फेरि धेरै क्रिटिसाइज गर्ने बेला पनि भएको छैन नयाँमा। त्यसले के देखायो भन्दा उहाँ पारदर्शितामा विश्वास गर्नुहुन्छ भन्ने त देखायो नि। अहिलेसम्म त्यति पनि आँट नगरेको हिसाबले चाहिँ 753वटा स्थानीय तहलाई उहाँले यो सन्देश दिनुभएको छ। अब कसले कति बुझेर कसरी त्यसलाई कार्यान्वयनमा जाने हो त्यो हेर्न बाँकी छ। यहीँनिर यस्ता छलफलहरूमा भएका कुराहरूलाई प्रत्यक्ष प्रसारण गरेको त राम्रो हो, तर त्यसलाई एउटा लिखित रेकर्ड पनि राख्नु चाहिँ जरुरी हुन्छ। किन भन्दा भोलि त दस्तावेज नै बोल्छ होइन, भन्दा दुईटै पक्षमा जानु जरुरी छ। यहाँले अघि भनेको कुरामा मैले थोरै थपेँ, यो सूचनाको हक सम्बन्धी ऐनको दफा 3 को उपदफा 3 को क देखि ङ सम्म कृपया
सबै व्यक्तिहरूले हेर्नु होला। यो भनेको यस्ता कानुनी व्यवस्था हुन् जस अन्तर्गत रहेर कुनै पनि सार्वजनिक निकायले पनि यो विषयमा चाहिँ खुलेर प्रत्यक्ष चाहिँ देखाउन मिल्दैन। यो गोपनीयतासँग जोडेका विषय छन्। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सूचनाको हक सम्बन्धी ऐनको दफा 3 को उपदफा 3 को क देखि ङसम्म रहेको व्यवस्था यहाँहरूले हेरिदिनुको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब यहीँनिर मैले अर्को प्रसङ्ग जोडेँ, जस्तो यो सूचनाको हकको कुरा कहाँनिर गएर पनि कहिले अड्किन्छ भन्दाखेरि विगतमा पनि हामीले बेहोरेकै कुरा हो त्यो कि सूचनाको वर्गीकरण राम्रोसँग नहुने, दिन मिल्ने र नमिल्ने जुन संविधानले एउटा तोकिदिएको छ त्यसमा चाहिँ नि राम्रोसँग हाम्रो छलफल नहुने अथवा त्यसको वर्गीकरण चाहिँ नहुने। मुख्य सचिवको अध्यक्षतामा गठन भएको समितिले जुन चाहिँ नि रिपोर्ट दियो त्यो रिपोर्ट त ठिक छैन भनेर नै एउटा रिट परेर त्यो त फेरि त्यतिकै रद्द भएको अवस्था छ भने अहिले फेरि त्यसमा काम भइरहेछ भन्दाखेरि एउटा त्यो सूचनाको वर्गीकरण गर्न पनि त वर्षौँ लाग्यो के। कतिवटा समिति गए, गठन भए, कतिवटा भङ्ग भए, त्यसपछि फेरि प्रस्तुत कुरा पनि भङ्ग भयो भन्दाखेरि यो सूचनाको वर्गीकरणसँग जोडिएको यो जटिलतालाई तपाईँ यो साँच्चै जटिलै भएर समस्या भएको देख्नुहुन्छ कि फेरि पनि त्यो मानसिकता? यो बिचमा हामी त्यहाँ आयोगबाट निस्केपछि पनि मैले धेरै सार्वजनिक फोरममा यो कुरा भनेको छु कि कुनै बहादुर कोटनोट, कुनै बहादुर मुख्य सचिव नजन्मिएरै त होला यो वर्गीकरण नभएको। यता कर्मचारीले चाहिँ वर्गीकरण भएको छैन भनेर देखाइरहने सूचना नदिनका निम्ति, यता चाहिँ वर्गीकरण नगरिदिने भनेर धेरैचोटि मैले आफैले पनि भनेको छु। र अहिलेको मुख्य सचिवज्यूले चाहिँ यसमा काम अगाडि बढाउनलाई जुन पहल लिनुभएको छ यसले छिटो समाधान निकाल्ला र उहाँले चाहिँ यसलाई खाली काम भइरहेछ भनेर होइन कि समाधानमुखी बाटोबाट निकालेर यसलाई चाहिँ यो सूचना दिने भनेर वर्गीकरणमा लानका निम्ति मार्ग प्रशस्त गर्नुहोला भन्ने मलाई आशा छ। यो नगरिदिएका कारणले चाहिँ के सन्देश जान्छ भन्दा मुख्य सचिव भनेको कर्मचारीको नेता हो। मुख्य सचिव प्रमुख रहने समितिको काम कारबाही बाहिर आउँदैन भने अरू कर्मचारीले के बुझ्दा हुन्? तर यहीँनिर यो कुरा पनि जोडौँ न, जुन चाहिँ नि अस्ति भर्खरै उहाँले एउटा मुख्य सचिवज्यूको अध्यक्षतामा गठन भएको कमिटीले जुन रिपोर्ट दियो अथवा जुन चाहिँ नि सूचनाको वर्गीकरणको कुरा बाहिर लिएर आयो जसको विरुद्धमा रिट पर्यो नि, हामीले जसले रिट हाल्नु भएको थियो डाक्टर रामकृष्ण तिमिलसेना, उहाँलाई सँगै प्रश्न गरेका थियौँ कि तपाईँले किन यो रिट हाल्नु भयो त भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यति धेरै सन्दर्भहरूमा आपत्ति थियो हाम्रो। जस्तो एउटा सानो उदाहरण उहाँले दिनुभएको थियो कि कुनै पनि घटना घट्छ त्यसमा आयोगहरू गठन हुन्छन्, आयोगहरू गठन भइसकेपछि कार्यदलहरू गठन हुन्छन्, के हुन्छ र त्यसले एउटा रिपोर्ट दिन्छ त्यो समस्यालाई अगाडि ल्याउनको निम्ति। त्यो समस्यालाई समाधानको निम्ति जुन सुझावहरू प्रस्तुत हुन्छ त्यो कहिले पनि सार्वजनिक हुँदैन। त्यो रिपोर्टहरू थन्किन्छन्। त्यति मात्रै होइन कि सार्वजनिक महत्त्वका कतिपय कुराहरूलाई पनि दिने भन्दा नदिने सूचनाको लिस्ट चाहिँ नै उहाँहरूको समितिले बढी प्रस्तुत गरेको हुनाले हामीले आपत्ति भएको भनेर उहाँले भन्नुभएको थियो। भन्दाखेरि आजको दिनमा पनि यो जुन यो प्रशासनिक संयन्त्रको जुन मानसिकता छ त्यसमा त हामीले दुःखका साथ ठुलो प्रश्न उठाउनु पर्ने बेला त छ नि। भन्दा परिवर्तन कहिले हुने? प्रशासनिक मात्रै होइन, अहिले नियमन गर्ने निकाय नीति बनाउने पछाडि हरेक वर्ष राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ जान्छ र उहाँ मार्फत चाहिँ नि संसदमा टेबल हुन्छ। तपाईँले सुन्नु भएको छ कि एउटा रिपोर्ट पनि छलफल भयो? उसो त अरू आयोगहरूको पनि आफ्नो किसिमको गुनासो छ। हामी चाहिँ नि संवैधानिक, यो त मूल कुरो उहाँको भनाइ के छ भन्दा हामी संवैधानिक भएर पनि हाम्रो त कहिले पनि छलफल, हामी भन्छौँ संवैधानिक नभएर के भयो र, सबैभन्दा आयोग मध्ये चाहिँ नि नभई नहुने आयोग त सूचनाको हक पो हो त भनेर हामी भन्छौँ। र त्यो आयोगको प्रतिवेदन कहिल्यै पनि अहिलेसम्म जनताबाट चुनिएका हाम्रा प्रतिनिधि बीच छलफल हुँदैन भने मानसिकता कस्तो छ त? त्यहाँ माथि नै छलफल हुँदैन भनेपछि त्यसपछि आउने खास एक्टिभ हुने कर्मचारी प्रशासन हो। तर अगेन उहाँहरूले पनि देखाउने त माथि भनेर देखाउँदा त त्यतै देखाउने हो, औँला देखाइएको त त्यतातिर हो भनेपछि कोही पनि सूचना दिन तयार, यो वर्गीकरण नै नगरिदिने, त्यसमै बाधा अड्चन गरिदिने, नदेऊ नै भने जस्तो गरिदिने एक ठाउँमा। अर्को ठाउँमा के छ भन्दा स्थानीय तहमा हामी अन्तिम अवस्था थियो आयोगमा कि हाम्रो कार्यकाल सकिँदो अवस्था थियो, तै हामी सबै स्थानीय तहमा चाहिँ एकसरो गएर के भन्यौँ भन्दा तपाईँ उनीहरूको भावभङ्गीमा हेर्दाखेरि सूचना दिउँ जस्तो थिएन, तपाईँलाई अहिले दिन मन छैन, पक्कै तपाईँ सबै दोहोरिएर आउनुहुन्न यो कुर्सीमा, जति आउनुहुन्छ उहाँहरूले जे बुझ्नुहुन्छ बुझ्नुहोस्, नआउनेहरूले चाहिँ अहिले के बुझ्नुहोस् त भन्दा आफू दिन तयार नभए पनि भोलि यहाँ बस्नेलाई प्रश्न गर्छु म भनेर चाहिँ तयार हुनुहोस् है। कम्तीमा त्यति गरिदिनु भयो भने पनि ठुलो चाहिँ नि गुण लाग्छ र यो सुशासन कायम गर्नलाई काम लाग्छ भनेर हामीले भनेका थियौँ। किन भन्दा त्यो कुर्सीमा बसिरहेको मान्छेको भावभङ्गीमा हेर्दा ऊ सूचना दिन तयारै छैन।
म चुनाव जितेर आएको त सूचना लुकाउन पो हो त, कहाँ दिनु भने जस्तो भावभङ्गीमा देखाएपछि हामीले त्यो भन्यौँ। र स्थानीय तहमा अर्को हामीले छलफल नगरी नहुने विषय के छ भन्नुहुन्छ भने अघिल्लै कार्यकालका साथीहरूलाई के आयो त प्रश्न भन्दा मोटर किने, अरू चाहिँ नि त्यो एक्सकाभेटर किने, के किने, खाए सके मात्रै प्रश्न आएको थियो। हामीले गएर के भन्यौँ भन्दा खाएको भन्ने मात्रै होइन होला, तपाईँले चाहिँ त्यसलाई पारदर्शी नबनाएकोमा प्रश्न गरेको हो। टाँस दिनुहोस् न, कति सिसीको, कस्तो, कहाँ बनेको, कतिमा ल्याउनु के कारणले तपाईँले साँच्ची नै खा होइन भने त होइन जस्तो लाग्छ। अब कसैलाई खाएको भन्न पनि त भएन। तपाईँ यसो हेर्दा नखाए जस्तै देखिनुहुन्छ, नखाएको भए त टाँस्नु न त। झिङाटाउके अक्षरमा सूचनाको हकको कुरा आउँछ, तपाईँ कानुनले पनि त्यसमा बाँधिनुहुन्छ, टाँस्नुहोस् न भित्तामा यस्तो ल्याएँ। अनि तपाईँका मतदाता आउँछन्, जनता आउँछन्, तिनलाई मैले यस्ता कारणले यो किने, हेर्नुहोस् तपाईँ हाम्रै पसिनाको यो कमाइ हो, ल आउनुहोस् भनेर देखाउनु पनि। अझ तपाईँ उनलाई चाहिँ नि सोध्न आउँदा पनि झर्को र फर्को गरेर किन फर्काउनुहुन्छ भन्दा पक्कै यसले केही न केही गडबड गर्यो जस्तो यहाँले भनेको कुरा पनि जोडिन्छ होइन। यहाँहरूको कार्यकालको अन्तिममा यहाँहरूले बुझ्दै गरेको स्थानीय तहमा त्यति धेरै उत्साहजनक अवस्था छैन भन्ने कुरा कहाँनिर आएर जोडिन्छ भन्दाखेरि राष्ट्रिय सूचना आयोगले यो कोभिड कालमा ठाउँ ठाउँमा जान नसकिने हुनाले वेब बेस्ड सर्वे एउटा गरेको थियो प्रदेश 1 र मध्य प्रदेशमा कि यो सूचनाको हकको कार्यान्वयनको अवस्था कस्तो छ, के छ भन्दाखेरि दुःखका साथ भन्नुपर्छ निराशाजनक। यहाँले भने जस्तै कतिलाई त यो सूचना अधिकृत राख्नुपर्छ होइन, फोन नम्बर हामीले सार्वजनिक गर्नुपर्छ, 3-3 महिनामा हाम्रा निर्णय प्रकाशित गर्नुपर्छ भन्ने पनि बेसिक कुरा पनि थाहा नभएको भन्ने कुरा चाहिँ छ होइन। तर अब यहाँले भने जस्तो गरी त्यो एउटा कार्यकाल सकाएर उहाँहरू जानुभयो। अब अहिले आएको यो स्थानीय तहको सन्दर्भ हेर्दाखेरि अलिकति उत्साहजनक अवस्था पनि छ, किन भन्दाखेरि अधिकांश 50 वर्षभन्दा मुनिको उमेरका युवाहरू हुनुहुन्छ होइन। भन्दाखेरि अब यदि पुस्ता उमेरले मान्ने हो भने पनि पहिलाको तुलनामा कम अहिले अगाडिको पुस्ता आउनु भएको छ होइन। सोचले पुस्ता मान्ने हो भने त फेरि यहाँ ठुलो प्रश्न लाग्ला, किन भन्दा अहिलेका जुन उच्च पदस्थ हाम्रा कर्मचारीहरू हुनुहुन्छ उहाँहरू जस्तो पढेको, संसार देखेको, सूचनाको हकको पालना भएको कुरा अध्ययन गरेको व्यक्ति त फेरि उहाँहरू नहुनु होला। भन्दाखेरि यो जुन कन्ट्राडिक्टी कुरा छ नि, उमेर, सोच, एक्सपोजरका कुराहरू र सूचनाको हकको कुरा छ नि, यो कुरालाई चाहिँ अहिले स्थानीय तहको कुरालाई लिएर कसरी विश्लेषण गर्नुहुन्छ? स्थानीय तहमा पनि अहिले यो कार्यकाल पनि अझै यो दोस्रो कार्यकाल पनि सूचनाका हिसाबले, सूचना प्रवाहका हिसाबले स्वर्णिम कार्यकाल हुन्छ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने सङ्घीय मन्त्रालयले करिकुलम बनाएको छ स्थानीय तहका पदाधिकारीलाई पढाउनका निम्ति, कोट एन्ड कोट पढाउन। त्यो पढाउने त्यो 8वटा विषय छनौटमा सूचनाको हक भनेर राखिएको छैन, सुशासन भनिएको छ। त्यसले चाहिँ के देखाउँछ भन्दा सुशासन कायम गर्न सूचना प्रवाह पहिलो शर्त हो भन्ने हाम्रो बुझाइ छ। उहाँहरू चाहिँ सूचना नदिए पनि सुशासन कायम गर्न सकिन्छ है भन्नेमा हुनुहुन्छ। त्यसले के देखाउँछ त भन्दा फेरि पनि सूचना प्रवाहमा चाहिँ व्यवस्था। अनि माथिबाट त्यो खबर पाइसकेपछि स्थानीय तहमा चाहिँ के हुँदो रहेछ भने चुनाव जितेर आएको म अब आएको हो पनि हेर्नु, चुनाव त जितेको सत्य हो, तर त्यो सत्यका बावजुद यो सबै चिज चाहिँ नै यो चुनाव जसले मलाई जिताए तिनको हो भन्ने पनि आउनुपर्ने हो कि खासमा। एकदमै महत्त्वपूर्ण कुरा त्यो उहाँको निजी जितेर आएको होइन कि, त्यो हरेक नागरिकले दिएको भोट हो, त्यो भोट हो। र उनले के भनेर पठाएको भन्दा हाम्रो प्रतिनिधिको रूपमा तिमी काम गर्नु, हामीलाई चाहिँ नि सजिलो बनाउनु, पारदर्शी हुनु, जवाफदेही हुनु, सुशासन कायम गर्नु, र यहाँ चाहिँ नि हामीलाई अप्ठ्यारो अवस्थामा तिमी नेता भनेर सजिलो बनाइदिनु है भनेर पठाएको हो नि त। भ्रम कस्तो छ भन्दा चुनाव जितेरै आइसकेपछि त अब मैले किन प्रवाह गर्नु, किन सूचना दिनु, मन लागे दिउँला, नमन लागे नदिउँला भन्ने सोच एकातिर। अरू त्यो उमेर समूह यसमा केही काम छैन, जुन उमेर समूह भए पनि हुन्छ, तर सोच त्यो छ। अर्कातिर यता यो नीति निर्णय बनाउने तहमा बस्नेहरूलाई पनि सूचना भने यस्तै हो भनिरहन्छन्, कराइरहन्छन्। यो चाहिँ अझ अर्को तहमा त यो मिडियाको कानुन हो। अब मिडियालाई चाहिँ नि ढोकाबाट भन्दा झ्यालबाट सूचना दिए हुन्छ भने जस्तो सोच अहिले पनि छ। यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। म यो कुरा एकचोटि फेरि जोड दिन चाहन्छु कि एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठाइदिनु भयो र सायद यो कुरा नयाँ पनि हुन्छ यो कुरा कि जुन चाहिने राज्यले सूचनाको हकलाई महत्त्व दिनुपर्ने हो, घुमाएर भए पनि सुशासनमा त्यसलाई प्राणवायुको रूपमा सबैभन्दा माथि राख्नुपर्ने हो, त्यही नै हामी कमजोर भइरहेछौँ र हामीले स्थानीय तहमा पुर्याउने सूचना अथवा उहाँहरूलाई दिने तालिममा यो कुरालाई महत्त्व दिँदैनौँ भने, आज पनि नदिएको अवस्था छ भने, अनि यो त राज्यको सोचमा नै प्रश्न लाग्यो भनेपछि हामी कसरी एउटा परिणामको आशा गर्छौँ? यसले चाहिँ के देखाउँछ भन्नुहुन्छ भने सूचना प्रवाह चाहिँ सुशासनको दरिलो शर्त हो भन्ने मान्न नीति तहकै साथीहरू तयार हुनुहुन्न, अहिले पनि तयार हुनुहुन्न।
र हामी फेरि बल गरेर के भन्दैछौँ भन्दा सूचना प्रवाह नगरिकन चाहिँ सुशासन कायम हुँदैन र लोकतान्त्रिक हुँ भन्नेले त त्यो सम्भवै छैन। अब लोकतन्त्र कस्ता हुन् भनेर आफ्ना आफ्ना अनुहार बनाएर अब हामीले चाहिँ दुनियाँका लोकतन्त्र पनि देखेकै छौँ। हाम्रो जस्तो लोकतन्त्रमा चाहिँ सूचना प्रवाह नगरिकन लोकतन्त्र सुदृढ हुँदैन। यो कार्यकाल पनि यति युवाहरू आएको, समावेशी स्वरूप आएको, अनेक विषय आएको त हामी कुरा गरिरहेका छौँ। सूचनाको हकको कार्यान्वयनका हिसाबले चाहिँ यो समावेशी स्वरूपले त्यति राम्ररी काम गर्छ जस्तो मलाई लाग्दैन। किन भन्दा यता माथिबाट जो सूचना प्रवाह गर्ने निकायहरू छन् यी नै सूचना दिन पर्छ भनेर यिनलाई बताउन तयार छैनन्। दिए पनि नदिए पनि हो सुशासन कायम गर, जवाबदेही बन, पारदर्शी बन त भनिरहेका छन्। तर कानुन छ नि त, संवैधानिक हक छ हाम्रो सूचना पाउने, त्यसमा लाग है भनेको त सुनिएन। एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तो सम्झिँदाखेरि पनि हामीलाई अचम्म लाग्छ। हामी एउटा तहमा काम गर्दै गर्दा त हामीले थोरै केही नेपालका ठाउँहरू देख्न पाएको आधारमा पनि हामीलाई थाहा छ कि नेपाली नागरिकको जनताको जीवनस्तर कहाँ छ के, हैन? लैङ्गिक हिसाबले, जातीय हिसाबले, भूगोलको हिसाबले, हैन, आर्थिक सामाजिक यो सबै हिसाबले हेर्ने हो भने त एउटा महिला, दलित, पछाडि पारेका अपाङ्गतासँग जोडेका प्रसङ्गहरू त यति भयावह छ, गरिबी त्यसमा, हैन? भन्दाखेरि त्यो राज्यले प्रवाह गर्ने त्यो सूचनाहरू जुन छन् नि त्यो चाहिँ एकदमै टेक्निकल आधारमा उहाँहरूलाई थाहा हुन जरुरी छैन। तर हाम्रा जुन चाहिँ स्थानीय तहका नेताहरू हुनुहुन्छ, जो जनप्रतिनिधिजीहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुरालाई कार्यान्वयन तहमा त्यहाँसम्म पुर्याउने हो नि, अथवा उहाँहरूले बुझ्ने भाषामा बुझाउने हो नि। तर यो समावेशिताको दृष्टिकोणले पनि तपाईँले भनेको कुराले र जसरी अहिले एउटा तालिमको प्याकेजमा सूचनाको हक भन्ने शब्द छैन भन्ने कुराले हामी सबैलाई एकदम ध्यान आकर्षण गराएको छ र हामीले यो विषयमा अलिक राम्रै बहस गर्नुपर्छ होला। होइन भने होइन हामीले खोजेको लक्ष्य त हामी प्राप्त गर्न सक्दैनौँ भन्दाखेरि कसरी के गर्ने होला? यो यता यति गम्भीर विषय छ। अर्कातिर चाहिँ स्थानीय तहका उहाँहरूले त आफूले जानेर दिने हो नि, आफू स्वयंको कानुनमा व्यवस्था के हो भन्ने धेरै नजानेरै केही साथीहरू त बिदा हुन पर्यो। हिजोको कार्यकालमा पनि पहिला आफ्नै सूचना थाहा पाउनु पर्यो, मेरो काम कर्तव्य र अधिकार के हो भन्ने कुरा पहिला थाहा पाउनु पर्यो र त्यो थाहा पाइसकेपछि यो अब मैले जनतामा पुर्याउनु पर्छ भन्ने पनि थाहा पाउनु पर्यो। दुईटैमा ग्याप छ स्थानीय तहमा। त्यो दुईटै ग्यापलाई पुरा गर्ने निकायहरू फेरि व्यवस्था गरिरहेका छन्। यसमा चाहिँ राष्ट्रिय सूचना आयोगले पनि ध्यान आकर्षण गराउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूले एक्टिभली चाहिँ अहिले स्थानीय तहमा चुनेर आएका प्रतिनिधिहरूलाई के विषयमा जानकारी दिँदैछ। पढाइ नै भनेर किन भन्नु, तालिमै किन भन्नु, अभिमुखीकरण बडो राम्रो शब्द छ। त्यो कुन विषयमा दिँदैछ, सूचनाको हकको स्थान त्यहाँ कहाँनिर छ, त्यसलाई कसरी यहाँहरूले चाहिँ समेट्नु भएको छ र राष्ट्रिय सूचना आयोग कसरी एक्टिभ हुन सक्छ। तपाईँले कानुन यसरी कार्यान्वयन गर्न पर्छ, गर्नु भएन भने हामी दण्डित गर्छौँ, दण्डित गर्ने निकाय राष्ट्रिय सूचना आयोग हो र हामीसँगै जान पर्छ भनेर भन्ने अवस्था पनि राष्ट्रिय सूचना आयोग सरकारवाला जुन मन्त्रालयहरू छन् हैन तिनले पनि यसमा प्रोएक्टिभ भएर अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो तालिमको अथवा अभिमुखीकरणको प्याकेज बन्दै गर्दाखेरि को संलग्न हुनुहुन्थ्यो, सूचनासँग जोडिएका विज्ञहरू। किन भन्दाखेरि जबसम्म सूचनाको हक हुँदैन, पारदर्शिता, जवाफदेहिता, हैन, जनताप्रतिको उत्तरदायित्व, जिम्मेवारीको बोध भन्ने कुरामा त ठुलो प्रश्न छ नि। भन्दै गर्दाखेरि यो अलिकता त्यो भनौँ न हाम्रा काम गराइहरू कोठाभित्र हुन्छन् कि सामान्यतया यस्तोमा के हुँदो रहेछ भन्दा मन्त्रालयले इनिसिएसन लिने अनि पूर्व सचिवज्यूहरू अब हो नै अनुभवको हिसाबले उहाँहरू अब 30 वर्ष 35 वर्ष काम गरेर आएको मान्छेहरू हो पनि एक किसिमले त। तर खालि पूर्व सचिवज्यूहरू चाहिँ अधिकांश तालिममा हुने। म सधैँ केमा जोड दिन्छु भन्दा आधा जति पूर्व सचिवज्यूहरू जो अनुभवका खानी हुनुहुन्छ, आधा चाहिँ नि नागरिक समाज या अरू विषयमा चाहिँ अभियन्ताहरू हुनुहुन्छ, विषय विज्ञहरू हुनुहुन्छ, जसले यो काम गर्दै हुनुहुन्छ, उहाँहरू राखे पो अनि दुईटाको इन्टरेक्सनले पनि दुई किसिमको कुरा आउँछ। यहीँनिर त अघि हामीले गरेको कुरा आयो नि, हिजोका दिनमा महत्त्वपूर्ण आसनमा बसेका व्यक्तित्वहरूले सूचना नदिने त्यही सोचले अगाडि बढेको हो उहाँहरू भनेर हामी आज आरोप लगाउँदैछौँ। अनि उहाँहरूले नै गएर तालिम दियो भने अनि कस्तो किसिमको प्रडक्ट आउला त, के बुझिएला त? अब अझ अथवा के मानौँ, बडो सकारात्मक भएर के मानौँ भन्दा त्यो तालिम दिन जाने चाहिँ हिजो दिउँ भन्ने नै हुनुहुन्थ्यो अरे, मानिलिउँ। बडो सकारात्मक हुँदाखेरि है त्यो चाहिँ अब कति हुनुहुन्छ त्यो त हामी बुझ्छौँ नि। सो उहाँहरू नै हिजो दिने मन गर्ने खालकै मान्छेले तालिम दिए पनि पुरै त प्याकेजमा त भन्नुहुन्न नि उहाँहरूले, दिने मनसाय पो देखाउनुहुन्छ भनेपछि त बाहिरको रिसोर्स उहाँहरूले मोबिलाइज नगर्ने हो भने चाहिँ फेरि पनि घुमाइ फिराइ के हुन्छ त हामी त्यही सोच नै स्थापित गर्दैछौँ। हो, उहाँहरूलाई गोपनीयताको शपथ खुवाउँदा के भन्नुहुन्छ भने म यो देशको कानुन संविधान मान्छु
त्यहाँसम्म ठिक छ। गोपनीयताको शपथ पनि अब अनि हुनु हुँदैन तलतिर भन्ने जाउँ। कुरा आइसक्यो अनि नि। तल्लो लाइनमा चाहिँ म गोपनीयताको शपथ खान्छु भनेपछि माथिका सबै बिर्सेर त्यही एउटा लाइन मात्रै सम्झिने त्यो गोपनीयताले फेरि गलत बुझ्ने। हजुर, त्यसो हुँदा चाहिँ नि के उहाँहरू त्यो पढ्न जाने बिचमा जुन खाडल छ त्यसलाई सम्बोधन गर्नका निम्ति पनि र यसै पनि दुनियाँमा पनि यहाँको मात्रै के कुरा गर्नु, यो पब्लिक र प्राइभेट पार्टनरसिपमा जानुपर्छ भनेर त कन्सेप्ट पनि आइसक्यो। अब एकदमै ओपन डाटा गभर्नमेन्टसँगको पार्टनरसिपको कुरा ओपन गभर्नमेन्ट डाटा अनि गभर्नमेन्ट र प्राइभेट चाहिँ पार्टनरसिपमा काम गर्ने 5 जना बसेर कुनै चाहिँ कमिटी बनाउने हो भने 2 जना बाहिरको राख्नुपर्छ भनेर त्यो पनि फेरि समावेशिताको आधारमा आइसक्यो। अब हामी कहाँ त समावेशिताको कता अनुहार त्यो पार्टनरसिपको कता। अब यसो हेर्नु न, त्यही मुख्य सचिवज्यू कहाँ जुन कमिटी बनेको छ त्यसमा उहाँ प्रमुख हुनुहुन्छ, सम्बन्धित निकायको पदाधिकारी 1 जना, सचिवज्यूहरू कतिजना महिला हुनुहुन्छ र या अरू समावेशी स्वरूप अरू पनि आधारहरू छन्, फेरि हामी महिला मात्रै भन्ने पनि होइन त्यो कहानी। र अनि विषय विज्ञ फेरि पुरुष राखेपछि त 3 जना पुरुष बस्ने हो। त्यसले चाहिँ के देखाउँछ त भन्दा समावेशिता पनि समाजको लोकतन्त्र सुदृढ गर्ने एउटा मुख्य आधार हो भन्ने रियलाइजेसन पनि मुस्किलको त्यो पनि फेरि सूचनाको हकसँगै जोडिन्छ अनि त्यो सूचनासँगै त्यो पनि जोडिने हो। खासमा को कति अवेर छ, कहाँ बसेको छ, सूचना प्रवाह गर्ने ठाउँमा छ, लिने ठाउँमा छ कि दिने ठाउँमा छ कि पहिला थाहा पाउनु पर्यो। महिलाहरूले अहिले आफूले संवैधानिक रूपमा पाएको अधिकार प्रयोग गर्न कहाँ पाए त? पहिला त थाहा पाउनु पर्यो नि त। के भनेर एउटा आधारलाई टेकेको भन्दा दुईटा गठबन्धनमा चाहिँ राजनीति जान्छ भन्ने सोच नराखेका कारण त्यहाँ नलेखेर त्यसलाई आधार मानेर चाहिँ महिलाहरूलाई ठाउँ दिएन। एकदम दुःखको कुरा हो। कति दुःखको कुरा होला। उसैले त के भन्न पर्थ्यो भन्दा त्यो ठाउँ नराखे पनि सो त बुझ्न पर्छ, गठबन्धनमा गए नि नगए नि महिलाको चाहिँ नि संख्या घटाउन पाइँदैन। एकदमै यो दुःखलाग्दो कुरा चाहिँ हामीले बारम्बार भन्यौँ कि सङ्घीय कानुनमा महिलाहरूको परिणाममा सुनिश्चितता गर्यो 33%, तर स्थानीय तहको निर्वाचनको सम्बन्धी ऐनले परिणाममा यो गर्दैन के, सुनिश्चितता गर्दैन के। एकदमै दुःखको कुरा जानकारी थियो तैचुप मैचुपको स्थिति जसलाई थाहा थिएन, केही बोल्नै परेन। एकदमै यो विषयमा पनि हामीले फेरि छलफल गरेर स्थानीय तह निर्वाचन सम्बन्धी ऐनलाई नै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। त्यसको बारेमा नै हामीले छलफल चलाउनु चाहिँ जरुरी छ, किन भन्दा यो थाहा हुनु पर्यो पहिला त। सूचनाको हकको कुरा हो। आजको कार्यक्रमलाई यो सूचनाको हक र स्थानीय तहमै बढी केन्द्रित गर्न चाहे, किन जल्दो बल्दो विषय छ र यहाँले भने जस्तै जग्गै हामीले सूचनाको हकसँग जोडिदिउँ भने पो माथि फल लाग्ला त भन्दा त्यहाँ पनि प्रश्न भएको कुरा गरिराख्नु भएको छ। भन्दा जाँदै गर्दाखेरि जुन तहहरूले जुन निकायहरूले अहिले स्थानीय तहलाई चाहिँ एउटा अभिमुखीकरण लगायत केही त सुरुमा गर्नु पर्ला नि, केही महिना त उहाँहरूले तयार गर्नको निम्ति विशेष जुन प्याकेजहरू जान्छ नभए पनि जानुपर्छ, त्यसमा सूचनाको हक कसरी जानु पर्यो र त्यहाँ पनि फेरि बुझ्ने तहको भिन्नता छ। भोलिको नेपाललाई फरक गर्नको निम्ति यो सूचनाको हकलाई हामीले कसरी एउटा मजबुत ढङ्गले अगाडि लाने होला अन्तिममा? अब मूलत एउटा चाहिँ अभिमुखीकरणमा जाने या स्थानीय तहबाट जितेर आएका पदाधिकारीहरूलाई एक किसिमको चाहिँ मार्ग निर्देश गर्ने जुन रोडम्याप बन्दैछ त्यसमा अनिवार्य रूपमा सूचनाको हक राख्नुपर्छ। मैले देखेको एउटा राखिएको छैन भने अब राखे भयो, राखेको छ भने सो मच बेटर। भर्खरै सुरुवातमा छौँ हामी, सुरुवातमै छौँ। एउटा दोस्रो चाहिँ के गर्न पर्यो भन्दा स्थानीय तहबाटमा आएकै साथीहरूले पनि चासो देखाउनु पर्यो र आफू नेताको हिसाबले को छ आफू र आफ्नो मातहतमा पनि सूचनाको हकलाई चाहिँ तल लानलाई आफैले पनि पहल गर्न पर्यो। किन भन्नुहुन्छ भने हामी संघीयतामा त गयौँ तर सोचले त हामी सिंहदरबारमै घुमिरहेका छौँ। अहिले पनि गाउँ गाउँमा सिंहदरबार भनेर के गर्नु र? अहिले हाम्रो चाहिँ प्रदेशमा सूचनाको हकको कानुन कहाँ बन्यो त? काठमाडौँमा केन्द्र बागमतीमा बन्यो, त्यो पनि समस्याग्रस्त छ। राजनीतिक दलका नेताहरूले सूचनाको हकभन्दा माथि राखेको छ। हो, त्यो हिसाबले चाहिँ के देखिन्छ त भन्दा पहिला हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्यो एउटा चाहिँ। र स्थानीय तहमा आएका चुनाव जितेर आएका साथीहरूले चाहिँ सधैँभरि मुख नताकेर, सधैँभरि सिंहदरबारको मुख नताकेर आफैले पनि पारदर्शी जवाफदेही र विधिको शासन लागू गर्न त मन छ होला नि नेता चुनेर आउने मान्छेलाई। स्थानीय तहमै म सीमित हुन्छु भन्ने सोच त छैन होला, म प्रदेश जान्छु, म सङ्घमा जान्छु भन्ने सोच राख्नेले चाहिँ आज नै यसका निम्ति पहल लिन पर्यो। उहाँको आफ्नै त्यो जो नेता छ त्यहाँ पालिकाको प्रमुख जो जहाँ छ उहाँले चाहिँ नि आफैले इनिसिएसन लिएर सूचनाको हकलाई अनुभूत गर्न सक्न पर्यो। कानुन बनेको छैन भनेर के भयो त? नबनुन्जेलसम्म त सङ्घीय कानुनले नै कानुन हुनु भनेको उहाँहरूलाई पनि राम्रो नेता बनाउने एउटा बाटो हो। एकदमै। र अन्ततोगत त्यसले के गर्छ त भन्दा
समाज बन्छ, समाज बनेपछि समाज राम्रो भए देश बन्ने हो। त्यस हिसाबले चाहिँ म दुईटा कुरा फेरि दोहोऱ्याउँछु। एउटा चाहिँ उहाँहरूलाई अहिले अभिमुखीकरणमा जाने, तालिममा जाने या उहाँहरूलाई सिम्पली केही बताइँदैछ राज्यबाट, त्यसमा सूचनाको हक अनिवार्य समावेश गर्ने। त्यो समावेश गरिरहँदाखेरि कति समावेश गरिन्छ त्यो उहाँहरूले बुझ्दै जानुहुन्छ र उहाँहरूलाई चाहिने व्यक्तिगत रूपमा पनि साँच्ची नै राम्रो जनताको नेता बन्ने हो भने सूचनाको हक जान्नु र जानकारी दिनु जरुरी छ। त्यसलाई कार्यान्वयनमा ल्याउनु जरुरी छ। त्यसो हुँदा तपाईँले यसमा पनि चासो देखाउनु होला भनेर उहाँहरूलाई चाहिँ म व्यक्तिगत रूपमा पनि नेपाल टेलिभिजन जस्तो सबैभन्दा अहिले जनताले हेर्ने एउटा चाहिँ महत्त्वपूर्ण सञ्चार माध्यममा हामी कुरा गरिरहेका छौँ। अहिले उस्तै पर्दाखेरि एउटा तपाईँले ट्विटरमा स्ट्याटस लेख्दा, फेसबुकमा स्ट्याटस लेख्दा त यानका त्यान चाहिँ परिवर्तन हुन्छ भने यति ठुलो मिडियामा हामी यति गम्भीर विषयमा चाहिँ छलफल गरिरहेका छौँ जसले देशभरिका चाहिँ नागरिकलाई समेट्छ। त्यो मिडिया मार्फत यहाँहरूले चाहिँ आफूले काम गरे भनेर अनि त्यही आफ्ना लोकल मिडिया मार्फत जानकारी दिए पनि भयो नि उहाँहरूले त। स्थानीय तहले चाहिँ नै यो काम गर्नु जरुरी म देख्छु। त्यो भयो भने फेरि हामी त्यो कहाँ पुगेछ भनेर यहाँले नै त्यसलाई छलफललाई अगाडि बढाउनु होला। हजुर, धन्यवाद यशोदा तिमसिनाज्यू। पूर्व सूचना आयुक्तको रूपमा पनि यहाँले सूचनाको हक सम्बन्धमा राम्रो काम गर्नुभएको थियो। आगामी दिनमा पनि यहाँको यो जागरुकता भइरहोस्, त्यो पनि हामी शुभकामना दिन चाहन्छौँ। नेपाल टेलिभिजनको स्टुडियोमा आइदिनु भयो, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद छ। यो विषयलाई यहाँले आफ्नो ठानेर जसरी देशको चाहिँ सुशासन कायम गर्न मद्दत पुर्याउनु भएको छ, म यसको विद्यार्थीको हिसाबले पनि यहाँप्रति चाहिँ नै आभार व्यक्त गर्छु र भोलिका दिनमा पनि यो विषयलाई उठान गरिरहनुहुन्छ भन्ने आशा व्यक्त गर्छु। धन्यवाद। हजुर, धन्यवाद। आजको कार्यक्रममा हामीले सूचनाको हकको विषयमा, त्यो पनि विशेष गरी स्थानीय तहसँग जोडेर चर्चा गर्ने प्रयास गऱ्यौँ। किनभने हामी सबैले भन्दै आएका छौँ कि परिवर्तित शासन पद्धतिमा नागरिकको सबैभन्दा नजिक रहेर उहाँहरूको जीवन परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने र देश विकासमा त्यसलाई जोड्ने काम गर्ने भनेको स्थानीय तह हो। र स्थानीय तहले सूचनाको हकलाई बुझेर यस सम्बन्धी कामहरू गरिदियो भने पक्कै पनि एउटा सुशासनको सुरुवात हुन्छ भन्ने कुरामा दुईमत छैन। त्यसैले आज हामीले चर्चा गरेको जस्तै गरिकन हाम्रा जनप्रतिनिधिज्यूहरूले पनि आफूलाई एउटा राम्रो नेता बनाउनको निम्ति यसबारेमा आफै अगाडि आएर बुझ्न जति जरुरी छ त्यति नै जरुरी छ कि सम्बन्धित सरोकारवाला अन्य निकायहरूले पनि अबको केही महिना सूचनाको हक सम्बन्धी विभिन्न अभिमुखीकरण जस्ता विभिन्न कामहरू गरेर यसप्रतिको जागरुकता ल्याउन जरुरी छ। किन भन्दाखेरि हामीले सुरुमै जग जस्तो बसाल्छौँ, हामीले पाउने फल पनि त्यस्तै हुन्छ। हस्त हाम्रो यो विषय आजलाई यति नै। यस्ता समसामयिक विषयमा हाम्रा बहसहरू जारी नै रहनेछन्। तपाईहरू सुरक्षित रहनुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।